नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी। खड्काले 2121 र गुरुङले 1908 मत पाए। नेपाली कांग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी। महामन्त्री पदमा पराजित नेता रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा। राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 12 गते हुने निर्वाचन आयोगद्वारा दल दर्ताका लागि आह्वान। मलेसियामा डुङ्गा दुर्घटना, इन्डोनेसियाका 11 जनाको मृत्यु, 27 बेपत्ता, 20 पुरुष र 2 महिलाको जीवितै उद्धार। र बंगलादेशमा जारी साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा भोलि नेपाल र भुटान भिड्दै। भुटानलाई जित्नै पर्ने नेपालको बाध्यता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित हुनुभएको छ। उपसभापतिका 7 उम्मेद्वार मध्ये खड्काले 2121 र गुरुङले 1908 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उपसभापतिका अर्का उम्मेद्वार विजय कुमार गच्छदारले 1906 मत प्राप्त गर्नुभयो। बुधबार राति अबेर प्राप्त मत परिणाम अनुसार सभापति शेरबहादुर देउवा पक्षका उम्मेद्वार खड्का र शेखर कोइराला पक्षका उम्मेद्वार गुरुङ निर्वाचित भएको निर्वाचन समितिले घोषणा गरेको छ। देउवा पक्षका उम्मेद्वार गच्छदार 2 मतान्तरले पराजित हुनुभयो। यस्तै उपसभापतिका अर्का उम्मेद्वार चन्द्र भण्डारीले 1580, सुजाता कोइरालाले 644, महेश आचार्यले 589 र दिव्येश्वरी शाहले 132 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदमा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी भएका छन्। यस्तै महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतको मत परिणाम धमाधम सार्वजनिक हुन थालेको छ। बुधबार मात्रै सभापतिको मत परिणाम सार्वजनिक भएकोमा बिहीबार बिहानै उपसभापति र अपराह्नमा महामन्त्रीको मत परिणाम सार्वजनिक भयो। बुधबार सकिएको सभापतिको मत परिणाममा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले प्रतिद्वन्दी डाक्टर शेखर कोइरालालाई पराजित गर्दै दोस्रो कार्यकालका लागि सभापतिमा विजयी भए। सोमबार भएको मतदानमा सभापतिका 5 प्रत्याशी मध्ये कसैको पनि 51% नपुगेपछि मंगलबार पुनः मतदान भएको थियो। दोस्रो चरणमा कुल 4623 मत खसेकोमा देउवाले 2733 मत पाएका थिए भने कोइरालाले 1855 मत पाएका थिए। 35 मत भने बदर भएको थियो। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी भएका छन्। अन्तिम मत परिणाम अनुसार खड्काले 2121 र गुरुङले 1908 मत ल्याएका छन्। खड्काले सभापति शेरबहादुर देउवा प्यानलबाट उम्मेदवारी दिएका थिए भने गुरुङले शेखर कोइराला प्यानलबाट उम्मेदवारी दिएका थिए। देउवा पक्षकै विजय कुमार गच्छदार भने 2 मतले तेस्रो स्थानमा परेका छन्। उनले 1906 मत ल्याए। चौथो स्थानमा रहेका चन्द्र भण्डारीले 1580 मत ल्याएका छन्। उनी डाक्टर शेखर कोइराला प्यानलबाट प्रतिस्पर्धा गरेका थिए। प्रकाशमान सिंह समूहबाट सुजाता कोइराला, स्वतन्त्र तर्फबाट महेश आचार्य र विमलेन्द्र निधि प्यानलबाट दिव्येश्वरी शाह उठेका थिए। कोइरालाले 644, आचार्यले 589 र शाहले 132 मत ल्याए। 2 जना उपसभापतिका लागि 7 जना उम्मेदवार बीच प्रतिस्पर्धा भएको थियो। यस्तै कांग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। थापा शेखर कोइराला र शर्मा प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवारी दिएका थिए। कुल 4682 मत खसेकोमा थापाले 3023 र शर्माले 1984 मत पाएका छन्। देउवा प्यानलबाट चुनाव लडेका प्रकाश शरण महत र प्रदीप पौडेल दुवै पराजित भए। महतले 1556 र पौडेलले 1393 मत पाएका छन्। यस्तै कोइराला प्यानलबाट महामन्त्रीमा उम्मेद्वार बनेका मिलेन्द्र रिजालले 809 मत मात्र पाए। विमलेन्द्र निधिको समूहबाट महामन्त्रीमा उम्मेदवारी दिएका राजाराम कार्कीले 106 मत ल्याए। 14औं महाधिवेशनमा महामन्त्रीका लागि 6 जनाले उम्मेदवारी दिएका थिए।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पार्टीको महामन्त्री पदमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी हुनुभएको छ। आज अपराह्न सकिएको मतगणना अनुसार थापाले सर्वाधिक मत प्राप्त गर्नुभएको छ भने दोस्रो सर्वाधिक मत विश्वप्रकाश शर्माले प्राप्त गर्नुभएको हो। मतगणनापछि नेपाली कांग्रेस निर्वाचन आयोगका संयोजक गोपाल कृष्ण घिमिरेले गगन कुमार थापा 3023 मत प्राप्त गरी विजयी बनेको बताउनुभयो। त्यस्तै विश्वप्रकाश शर्माले 1984 मत प्राप्त गरी विजयी हुनुभएको उहाँले जानकारी दिनुभयो। महामन्त्रीका अन्य उम्मेदवारहरू डाक्टर प्रकाश शरण महतले 1556 मत, प्रदीप पौडेलले 1393 मत, डाक्टर मिनेन्द्र रिजालले 809 मत र राजाराम कार्कीले 106 मत प्राप्त गर्नुभएको छ। पौडेल 1393 मत, 4 मिनेन्द्र रिजाल 809 मत, डाक्टर मिनेन्द्र रिजाल 5 राजाराम कार्की 106 मत र 6 मा विश्वप्रकाश शर्मा 1984 मत। जम्मा खसेको मत 4682 मध्ये 43 मत बदल भएको छ। यसरी नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको महामन्त्री पदको निर्वाचनका 6 जना उम्मेदवारहरूमध्ये नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21(2) बमोजिम बढी मत प्राप्त गर्नुहुने 2 जना उम्मेदवारहरू गगन कुमार थापा र विश्वप्रकाश शर्मा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको महामन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गरिन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका लागि 6 जनाले उम्मेदवारी दिनुभएको थियो, जसमा सर्वाधिक मत ल्याउने 2 नेता थापा र शर्माले विजय हासिल गर्नुभएको हो। राजनीतिमा नैतिकता नहुँदा थुप्रै समस्याहरू आउँछन्। नैतिकहीन राजनीतिले देश र जनताका पक्षमा काम गर्न सकिँदैन। यही भावनालाई कांग्रेस नेता मिनेन्द्र रिजालले पछ्याएका छन्। उनको भनाइअनुसार भावावेशमा नभई राजनीतिक पुँजी बचाइराख्न मन्त्री पदबाट राजीनामा गरेको स्पष्ट पारेका छन्। एक रिपोर्ट। पार्टीको 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजित भएपछि रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले बिहीबार अपराह्न रक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री पदबाट राजीनामा गरेको जानकारी गराएका छन्। उनले लामो राजनीतिक जीवनबाट आर्जन गरेको सम्पत्ति राजनीतिक पुँजी बचाइराख्न रक्षा मन्त्री पदबाट राजीनामा गरेको स्पष्ट पारे। उनले भावआवेशमा नभई राजनीतिक सम्पत्ति गुमाएकी भन्ने लागेर आफूले राजीनामा गरेको बताए। आफू राजनीतिमा हारेको वा थाकेको सिपाही नभई दृढ निश्चयका साथ अघि बढ्न सक्ने आत्मविश्वासका साथ उभिएको पनि उनले बताए। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थनको आधार अत्यन्त सङ्कुचित भएको स्पष्ट छ। यस कुरालाई हृदयङ्ग मर्दा मैले रक्षा मन्त्री पदमा रहिरहनु नैतिक रूपमा उपयुक्त हुन्न, तसर्थ रक्षा मन्त्री पदबाट राजीनामा दिएको छु। जे राजनीतिक सम्पत्ति मेरा लागि आजको दिनमा आवश्यक हुन्थ्यो, मैले चाहेका गर्न खोजेका चिज गर्नका लागि त्यो राजनीतिक सम्पत्ति मैले गुमाएँ कि जस्तो पनि लाग्यो। एउटा निर्वाचन हारे मात्रै होइन, मसँग त्यो पुँजी रहेन जस्तो लागेर पनि राजीनामा रक्षा मन्त्रीबाट कमसेकम दिनुपर्छ। त्यसै बाँकी काम गर्नका लागि मलाई ठिङ्ग उभिनलाई, मोरङ क्षेत्रमा 2 का जनताले निर्वाचित गरेर पठाएको सांसदका रूपमा ठिङ्ग उभिनलाई, नेपाली कांग्रेस एउटा क्रियाशील सदस्यका रूपमा ठिङ्ग उभिनका लागि, नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्यको हैसियतमा महाधिवेशन महासमितिको सदस्य रहिराख्दाखेरि र त्यो ठाउँमा उभिनलाई, ठिङ्ग उभिनलाई, आफ्नो विवेक बोल्नलाई, मेरो राजनीतिक पुँजी बचाएर राख्नुपर्छ भन्ने लागेर पनि यो राजीनामा गरेँ। आफूले कुनै लेनदेनबाट शेखर कोइरालालाई समर्थन नगरेको पनि उनले स्पष्ट पारे। महामन्त्रीमा उम्मेदवार दिँदै गर्दा पराजित हुनु परे पनि आफूभन्दा सक्षम र सबैले पत्याएको मान्छे छोडेर जानेमा आफू ढुक्क भएको भन्दै उनले पार्टी अझै सक्रियताका साथ अघि बढोस् भन्ने कामना आफ्नो रहेको बताए। अहिलेको निर्णय रक्षा मन्त्री पदबाट राजीनामा दिने मात्रै हो, त्योभन्दा अगाडि निर्णय के हुन सक्छ भन्ने कुरामा अझ मैले सोच्न बाँकी छ। रक्षा मन्त्री पदबाट राजीनामा दिने कुरा त एउटा हो, तर त्योभन्दा पनि बढी गम्भीर
पनि सोच मेरो मनमा छ, जुन सोचले मेरो व्यक्तिगत जीवनमा उतार चढाव होला त्यसले, तर बाँकी काङ्ग्रेसको जीवनमा काङ्ग्रेस निश्चल बगिरहेको छ। काङ्ग्रेसले आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ भन्ने गहिरो भाव र निश्चयको भावका साथ म अगाडिका निर्णय गर्न सक्ने ठाउँमा उभिएको छु जस्तो लाग्छ। तर जबरजस्ती घसिटेर पेसिटेर बसिराख्नुपर्छ मलाई लाग्दैन। त्यसैले एउटा ठाउँ चटक्क छोडेपछि त्यो जे मेरो कोटको वरिमा धुलो लागेको थियो त्यो सबै टकटक्याएर झारिसकेपछि त म फेरि ठिङ्ग जसरी जहाँ उभिन चाहन्छु उभिन मिल्ने हुन्छ होला। उनले पार्टीले चित्तबुद्ध जिम्मेवारी नदिए राजनीतिबाट अलग हुन सक्ने सङ्केत पनि गरे। सञ्चारकर्मीको जिज्ञासामा उनले सक्रिय राजनीतिबाट अलग हुने निर्णयमा आफू पुगी नसकेको भए पनि त्यो सम्भावनालाई पनि ननकार्ने बताए। मैले राजनीतिमा भइन भने पनि राजनीतिमा नहुने निर्णय गरेँ भने काङ्ग्रेसको क्रियाशील जीवन नहुने निर्णय गरेँ भने पनि म नहुँदाखेरि मैले भन्दा राम्रोसँग त्यो जिम्मेवारी पुरा गर्न सक्ने मानिसको हातमा जिम्मामा पर्यो कि परेन भन्दाखेरि मैले खोजेको जिम्मेवारी त्यहाँ पर्यो जस्तो लाग्छ। नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन 14औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नेतृत्वले मलाई एउटा काङ्ग्रेसको सदस्यका रूपमा जसरी उपयोग गर्न चाहन्छ त्यो मलाई चित्त बुझ्यो। मेरो लागि उचित भयो भने त्यही किसिमले मैले अगाडि बढ्ने हो, होइन भने मैले आफ्नो बाटो आफै रोज्दै जाने हो नि त। मैले सङ्केत गरे होइन, तर सम्भावना त छँदै छैन पनि भने होइन, सङ्केत गरे चाहिँ होइन। मन्त्री रिजालले आफ्नो राजीनामा पत्र प्रधानमन्त्रीलाई बुझाएपछि मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरेका हुन्। नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री गगन कुमार थापाले आगामी दिनमा पार्टीलाई एकताबद्ध र सुदृढ बनाएर अघि बढाउने बताउनु भएको छ। पार्टीको महामन्त्रीमा निर्वाचित भएसँगै आज पार्टी केन्द्रीय कार्यालयमा महामन्त्री थापाले अधिवेशनमा प्रतिस्पर्धाका क्रममा आफ्नै साथीहरूका बीचमा बढेको दूरीलाई कम गर्दै पार्टीलाई एकताबद्ध र सुदृढ पार्टीको रूपमा अगाडि बढाउने बताउनु भएको हो। उहाँले पार्टीमा जोड्न प्रेरित गर्ने बताउनुभयो। महामन्त्री थापाले पार्टीका पदाधिकारीहरू मिलेर पार्टी सभापतिलाई बल पुर्याएर र घचघच्याएर सही ठाउँमा उभ्याउने पनि बताउनुभयो। उहाँले आफूसँग एक दिन पनि चुक्ने सुविधा नरहेको उल्लेख गर्दै पाएको जिम्मेवारी इमान्दारितापूर्वक र परिपक्व ढङ्गले निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महामन्त्रीको रूपमा मैले आज जुन एउटा जिम्मेवारी प्राप्त गरेको छु यो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्छु। मैले मेरो मार्गदर्शन प्रति साथीहरूलाई जुन कुरा भनेको छु कि मलाई विश्वास गर्ने साथीहरूले मलाई यो जिम्मेवारी दिइसके पछाडि मैले तपाईँहरूलाई एक दिन पनि गलत व्यक्तिलाई छानेछु भन्ने अवस्था आउन दिन्न भनेर भनेको थिएँ। म त्यो कुरामा इमान्दारितापूर्वक काम गर्छु। म एउटा समूहमा बसेर मैले निर्वाचन लडेँ। त्यो समूहप्रतिको मेरो आफ्नो उहाँहरूप्रति म विशेष मेरो उहाँ सम्मान छ। तर म महामन्त्री आज जिम्मेवारी पाइसकेपछि म सिङ्गो पार्टीको महामन्त्री, म सबैजना पार्टीको साथीहरूको महामन्त्री हो र मैले नेपाली काङ्ग्रेसको महामन्त्रीका रूपमा मैले जुन तीनटा कुरा म लिएर यो मैदानमा आएँ म कि पार्टीको राजनीतिक कार्यदिशा नेपाली काङ्ग्रेस एउटा कुनै पनि अलमलमा नरहिकन यसको राजनीतिक बाटो राजनीतिक लाइन दिने काम महामन्त्रीको त्यसको एउटा लिखित प्रस्ताव मैले लिएर आएको छु। त्यसकै आधारमा म पार्टीलाई अगाडि बढाउने कोसिस गर्छु। महामन्त्री थापाले आफूले अघि सारेको समुन्नत नेपाल सम्मानित नेपालीको कार्यक्रमलाई पार्टीकै कार्यक्रम बनाउन प्रयास गर्ने बताउनुभयो। उहाँले पार्टीको बेतिथिलाई अन्त्य गर्दै विधान सम्मत र विधिसम्मत रूपमा चलाउने बताउनुभयो। पार्टीभित्र एउटा व्यक्तिले वर्चस्व राख्ने परम्परा बनेको भन्दै उहाँले त्यस्तो परम्परालाई भत्काउने बताउनुभयो। पार्टीले कोही कार्यक्रमलाई बनाउने मेरो प्रयास रहन्छ। पार्टीले यसलाई कार्यक्रमको रूपमा लिएर जाँदै गर्दा नेपाली काङ्ग्रेसको उभिने ठाउँ अझै प्रष्ट हुन्छ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको पार्टीलाई विधानसम्म ढङ्गले चलाउने, पार्टीलाई विधिसम्म ढङ्गले चलाउने, पार्टीमा जुन व्यतिथि छ त्यो व्यतिथिलाई अन्त्य गर्ने, पार्टी यत्रो अन्तर्पार्टी लोकतन्त्रको अभ्यास महाधिवेशनमा गर्ने, तर पार्टी सञ्चालन गर्दै गर्दा चाहिँ व्यक्तिको आफ्नो वर्चस्व कायम राख्ने गरिकन गर्ने जुन एउटा परम्परा जस्तो भएको छ यो परम्परालाई अब हामीले भत्काउने। नेपाली काङ्ग्रेस पार्टी लाखौँ सदस्य भएको तर सबैभन्दा व्यवस्थित यो ढङ्गले सञ्चालित भएको पार्टी। नेपाली काङ्ग्रेस पार्टी लाखौँ सदस्य भएको तर लाखौँ सदस्यहरूको शक्तिलाई राज्यको दोहन गर्नका निम्ति प्रयोग गर्ने भयो।
त्यो लाखौँ सदस्यको शक्तिलाई समाजमा अनेकन रूपान्तरणका मुद्दाहरूमा सकारात्मक ऊर्जाको रूपमा प्रयोग गर्ने पार्टीका रूपमा यसलाई लिएर जाने प्रयास चाहिँ महामन्त्रीको रूपमा मैले गर्छु। महामन्त्री थापाले नेपाली कांग्रेसका लाखौं सदस्यहरूलाई समाज रूपान्तरणको मुद्दाहरूमा सकारात्मक ऊर्जाको रूपमा प्रयोग गर्ने पार्टीको रूपमा लिएर जाने प्रयास गर्ने बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजित नेता प्रदीप पौडेलले निर्वाचनको परिणामलाई स्वीकार गरी निर्वाचित पदाधिकारीलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्वाचन परिणाम घोषणापछि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले पार्टीलाई सुदृढ र संगठित बनाई अघि बढाउने कुरामा सधैँ साथ सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले निर्वाचन परिणामसँगै नेपाली कांग्रेसमा पुस्तान्तरण भएको भन्दै उहाँले वैचारिक रूपान्तरणका लागि विजयी पदाधिकारीहरूले नेतृत्व लिने विश्वास आफूले लिएको बताउनुभयो। सधैँ साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली कांग्रेसमा पुस्तान्तरण भएको छ। अब वैचारिक रूपान्तरणका निम्ति साथीहरूले प्रयास गर्नुहुनेछ, नेतृत्व गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हारिएको अनुभव प्राप्त गरेको नेतृत्व पनि हामीले प्राप्त गरेका छौँ। सँगसँगै पछिल्लो पुस्ताका नेताहरू पनि जिम्मेवार पदमा पुग्नु भएको छ। त्यसैले यो मिश्रण भएको छ, पुराना र नयाँ बीचको मिश्रण भएको छ। अब हाम्रो पार्टी सङ्गठित ढङ्गले अगाडि बढ्छ, पार्टीभित्र आम एकता निर्माण हुने परिस्थिति हुन्छ भन्ने मेरो विश्वास छ। विधि व्यवस्थालाई कडाइका साथ लागू गरेर पार्टी चल्छ भन्ने मेरो विश्वास हो। उहाँले निर्वाचन परिणामले पुरानो र नयाँ नेतृत्वहरूको सम्मिश्रण पार्टीभित्र सिर्जना गराएको देखिएको भन्दै निर्वाचनपछि पार्टीभित्र आम एकता निर्माण हुने परिस्थिति बन्छ भन्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनमा सभापति, उपसभापति र महामन्त्रीको मतगणना सकिएको छ। 4 वर्षका लागि कांग्रेसको नेतृत्वमा पुरानादेखि नयाँ पुस्तासम्म निर्वाचित भएका छन्। कस्ता छन् त कांग्रेस महाधिवेशन जित्ने पदाधिकारीहरू? अमृत ढकालको रिपोर्ट। काठमाडौँको भिरकुटी मण्डपमा जारी नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न भएको छ। मतगणना गरेर नतिजा आउने क्रम भटाभट भइरहेको छ। यो सामग्री तयार पार्दासम्म सभापतिमा शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भएका छन्। यस्तै महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेपाली कांग्रेसको नेतृत्वमा दोस्रो पटक निर्वाचित भएका हुन्। 2072 सालमा भएको 13औं महाधिवेशनबाट देउवा पहिलो पटक सभापतिमा निर्वाचित भएका थिए। 2059 सालमा भने देउवाले नेपाली कांग्रेसलाई विभाजित गरेर नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरी सभापति बनेका थिए। 2003 सालमा डडेलधुरामा जन्मेका देउवा देशको 5 पटकसम्म प्रधानमन्त्री बन्ने अवसर पाए। 2052, 2058, 2061, 2074 र 2078 साल गरी देउवा 5 पटकसम्म मुलुकको प्रधानमन्त्री बन्ने अवसर पाए। कांग्रेसका नवनिर्वाचित उपसभापति पूर्णबहादुर खड्का समानुपातिकतर्फ नेपाली कांग्रेसका सांसद हुन्। उनी 2048, 2051 र 2056 गरी 3 वटे संसदीय निर्वाचनमा सुर्खेत क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसका उम्मेद्वारका रूपमा निर्वाचित भएका हुन्। यसबीच उनले सूचना तथा सञ्चार मन्त्रालय र गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। देउवाले पार्टी विभाजन गर्दा उपसभापति खड्का केन्द्रीय सदस्य थिए। 2031 सालबाट राजनीतिक यात्रा सुरु गरेका उनले पटक पटक गरी 5 महिनासम्म जेल जीवन बिताएका छन्। यस्तै उपसभापतिका अर्का विजेता धनराज गुरुङले नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेका हुन्। उनले 2036 सालको आन्दोलनमा सहभागी भएर नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेका हुन्। उनी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति, तरुण दलको महासचिव, संविधान सभा सदस्य, कांग्रेस स्याङ्जा जिल्ला कार्य समिति सदस्य हुँदै बिहीबार नेपाली कांग्रेसको उपसभापतिमा निर्वाचित भएका हुन्। नेपाली कांग्रेसमा पुस्तान्तरणको लामो बहस चल्यो। नेतृत्वमा भने पुरानै पुस्ताको हावी रह्यो। तर यस महाधिवेशनबाट नयाँ पुस्ताका 2 नेता गगन थापा र विश्वप्रकाश शर्माको उदय भएको छ। गगन थापा र विश्वप्रकाश शर्मा 14औं महाधिवेशनबाट महामन्त्रीमा विजयी भएका छन्। थापा र शर्मा दुवै 2046 सालको जनआन्दोलन पछिका पुस्ता हुन्। कुनै बेला दुवैजना नेपाल विद्यार्थी सङ्घको एउटै कार्यसमितिमा थिए। 2057 सालमा शर्मा नेभी सङ्घको अध्यक्ष थिए भने त्यही कार्यसमितिमा थापा उपाध्यक्ष थिए। कांग्रेस राजनीतिमा थापा शर्मा आशलाग्दा नेता हुन्। 2040 सालमा धुलाबारी मावि झापाको नेपाल विद्यार्थी सङ्घ इकाइ सभापति भएर राजनीतिमा प्रवेश गरेका थिए शर्मा।
उनी 2047 सालमा नेभी सङ्घ झापाको जिल्ला सभापति समेत भएका थिए। विश्वप्रकाश शर्मा 2048 सालमा नेभी सङ्घ केन्द्रीय सदस्य, 2053 सालमा नेभी सङ्घ महामन्त्री, 2053 सालमा नेभी सङ्घ केन्द्रीय उपसभापति र 2057 सालमा उनी नेभी सङ्घको केन्द्रीय सभापति बनेका थिए। 2072 सालमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएका शर्मा 2074 साल यता काङ्ग्रेसको पार्टी प्रवक्ताको जिम्मेवारी सम्हाल्दै आएका छन्। गगन थापा भने राजा ज्ञानेन्द्र शाहको शासनकालदेखि नै चर्चामा थिए। उनी 2062-63 सालको दोस्रो जनआन्दोलनमा राजा विरोधीका एक प्रमुख युवा अनुहार हुन्। नेभी सङ्घको महामन्त्रीका रूपमा उनी सडक आन्दोलनमा सक्रिय थिए। गणतन्त्र आएपछि उनी पहिलो संविधान सभामा समानुपातिक सांसद बने। 2070 र 2074 को निर्वाचनमा भने उनी काठमाडौँ 4बाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। थापा 2073 सालमा स्वास्थ्य मन्त्री भएका थिए। काङ्ग्रेस राजनीतिको केन्द्रमा उदाएका थापा र शर्मालाई पार्टी रूपान्तरणको चुनौती त छँदैछ, युवाहरूको जनमत लिएर सामूहिक नेतृत्व निर्माण गर्दै अघि बढ्ने चुनौती पनि छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 12 गते हुने निर्वाचन आयोगद्वारा दल दर्ताका लागि आह्वान। मलेसियामा डुङ्गा दुर्घटना, इन्डोनेसियाका 11 जनाको मृत्यु, 27 बेपत्ता 20 पुरुष र 2 महिलाको जीवित उद्धार। र बङ्गलादेशमा जारी साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा भोलि नेपाल र भुटान भिड्दै भुटानलाई जित्नै पर्ने नेपालको बाध्यता। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृत्ति समितिले दिएका निर्देशन अनुसार बनाउनु पर्ने विधेयक तत्काल संसदमा पेश गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा भएको समितिको बैठकले समितिले विभिन्न मितिमा दिएको निर्देशन अनुसार बनाउनु पर्ने विधेयकहरू प्रतिनिधि सभाको बैठकमा पेश गर्न निर्देशन दिएको हो। बैठकमा समितिकी सभापति कल्याणी कुमार खड्काले सरकारी निकायहरूले बजेट निकासा गरी आफ्नो भवन निर्माण गर्दा वातावरण लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नगरेकोले शहरी विकास मन्त्रालयबाट नै मापदण्ड र गुणस्तरयुक्त भवन निर्माणको व्यवस्था गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिनुभयो। सभापति खड्काका अनुसार परिवर्तित राजनैतिक परिवेशमा नागरिकको विकासप्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित शहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अघि बढाउन पनि समितिले निर्देशन दिएको छ। हालसम्म त सरकारी निकायले बजेट निकासा गरी आफ्ना भवनहरू निर्माण गर्दा त्यसले वातावरण लगायत विविध क्षेत्रमा नकारात्मक असर परेको र मापदण्ड बमोजिम नगरेको देखिएकोले आगामी दिनमा यसको प्रवृत्तिलाई प्रोत्साहित गर्दै नेपाल सरकार शहरी विकास मन्त्रालयबाटै मापदण्ड र गुणस्तरयुक्त रूपमा सरकारी भवनहरू निर्माण गर्ने जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गर्ने व्यवस्था गरी हुन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री कार्यालय र शहरी विकास मन्त्रालयलाई निर्देश गरेको छ। परिवर्तित राजनीतिक परिवेशमा नागरिकको विकास प्रतिको तीव्र चाहना सम्बोधन गर्न विभिन्न शीर्षकहरूमा छरिएर रहेका बजेट अभावका कारणले अलपत्र परेका आयोजनाहरू तत्काल पहिचान गरी व्यवस्थित सरकार शहरीकरणको अवधारणा अनुरूप नागरिकले अनुभूत गर्ने किसिमको विकासका आयोजनाहरू अगाडि बढाउन समिति नेपाल सरकार शहरी विकास मन्त्रालयले निर्देश गर्दछ। सभापति खड्काले शहरी विकास मन्त्रालयले नयाँ सहर, मेगा सिटी, स्मल सिटी, मेट्रो सिटी, एकीकृत नमुना बस्ती लगायतका सम्बन्धमा अघि बढाएको कार्ययोजनाबारे विस्तृत छलफल गर्नका लागि समितिका सदस्यहरू एवं कर्मचारीहरूलाई पुष महिनाभित्र सम्पन्न गर्ने गरी आवासीय कार्यालय गोष्ठी गर्ने पनि बताउनुभयो। विकासका लागि योजना चाहिन्छ। योजना छनौटमा पनि प्राथमिकता निर्धारण गर्नुपर्छ। तर यस्तो नभएर पहुँचवाला व्यक्तिको बोलावाला भयो भने विकासले गति पाउँदैन। अहिले मुलुकको अवस्था ठ्याक्कै यस्तै छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाइअनुसार योजना छनौट र वित्तीय कानुन पालनामा गडबडी भइरहेको छ। एक रिपोर्ट।
बिहिबार विकास तथा प्रविधि समितिमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले संघीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताएकी हुन्। उनले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था धेरैले पालना नगरेको बताइन्। मन्त्री झाँक्रीले मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिक व्यक्तिको भएको भन्दै राजनीतिक व्यक्तिले नै योजना छनौट गर्नुपर्ने बताइन्। कम्तीमा मङ्सिरबाट गाविसबाट योजना ओडाबाट योजना छानिन्थे, पुष माघ फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ। यसलाई एमबिएसमा छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था कसैले फलो गरेका छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन अर्थ समितिमा हामी हुँदा बनाएको हो। त्यसले योजना छनौटको अधिकार राजनीतिक व्यक्तित्वलाई दिन्छ। मान्यज्यूहरू, मन्त्री झाँक्रीले योजना छान्दा कस्ता कार्यक्रम छान्ने, अर्थतन्त्रमा के दिन सकिन्छ भन्ने कुराको विचार नगरी छान्ने गरिएको बताइन्। उनले सयौं परिवारहरू प्लास्टिकको छानामुनि भइरहेको बेला एउटा डाँडामा 50 करोड बढीको भ्यू टावरहरू बनाउन आवश्यक नरहेको भन्दै आधारभूत उपयोगको सेवा सुविधा जनतालाई पुर्याउन आजको आवश्यकता रहेको बताइन्। मन्त्री झाँक्रीले योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनु पर्ने बताइन्। अनि कार्यान्वयनको प्रक्रिया कसरी गयो, कस्ता कस्ता कार्यक्रमलाई हामीले मल्टी इयर्समा लाने, अनि त्यसले इकोनोमिक इम्प्याक्ट के दिने भन्ने कुराको डिटेल्स अध्ययन र त्यसको गर्नुपर्ने पूर्ववत शर्तहरू पुरा नगरिकन हामीले आयोजना छान्छौँ। त्यसपछि अघि मान्यज्यूले भन् जस्तै सयौं परिवारहरू प्लास्टिकको छानामुनि हुन्छ। हामीले एउटा डाँडामा चाहिँ 50-55 करोडका पार्क बनाउने कुरा गर्छौँ। सयौं परिवारहरू अहिले पनि तपाईँ तिरपाल मुनि मात्रै होइन कि जाडोमा कठाङ्ग्रिएर र गर्मीमा एकदम लुले मर्ने अवस्था छ। तर हामी अर्बौंका हामी भ्यू टावर बनाउँछौँ। आधारभूत उपचारको अधिकारबाट जनता वञ्चित भएका छन्, त्यस्ता अस्पताल बनाउँदैनौँ। हामीले सुविधा सम्पन्न अरू चिजमै हाम्रा प्राथमिकता पर्छन्। त्यसकारण योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनुपर्छ। मन्त्री झाँक्रीले प्रदेश र स्थानीय तहसँग समन्वय हुन नसक्दा आवास पुनर्निर्माण, शहरी विकासको काम हुन नसकेको बताइन्। राष्ट्रिय सभा सदस्यको आगामी माघ 12 गते हुने निर्वाचनको तयारी तीव्र तुल्याइएको छ। निर्वाचन आयोगले आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्य पदका लागि हुने निर्वाचनमा भाग लिन चाहने राजनीतिक दललाई दल दर्ता गर्न आह्वान गरेको छ। निर्वाचन प्रयोजनका लागि आजदेखि पुस 10 गतेसम्म आयोगमा निवेदन दिन सकिनेछ। निर्वाचन कार्यक्रम अनुसार 17 पुसमा निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन हुनेछ। रिक्त हुन गइरहेका 1 मनोनित बाहेकका 19 पदका लागि 35 दिन अगावै निर्वाचन गरेर पदपूर्ति गर्नुपर्ने व्यवस्था छ। उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रम भने पुस 20 गते हुनेछ। निर्वाचनमा भाग लिने उम्मेदवारलाई पुस 25 गते निर्वाचन चिन्ह प्रदान गरिनेछ। पुस 25 देखि माघ 11 गतेसम्म उम्मेदवारले प्रचार प्रसारको अवधि प्राप्त गर्नेछन्। माघ 12 गते बिहान 9 देखि अपराह्न 3 बजेसम्म मतदान हुने आयोगले जानकारी दिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका मतदाता प्रदेश सभा सदस्य र पालिका प्रमुख र उपप्रमुख रहनेछन्। राष्ट्रिय सभाका सदस्य मध्ये फागुन 20 गते पदावधि समाप्त हुनेमा नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 सदस्य छन्। समाजका प्रबुद्ध वर्गको प्रतिनिधित्व रहने 59 सदस्य राष्ट्रिय सभा स्थायी सदन हो। प्रहरीले चालू आर्थिक वर्षको 5 महिनाको अवधिमा लमजुङबाट 648 थान लागू औषधसहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार प्रहरीले औषधिजन्य लागू औषध फिनारगन, नोफिन, डाइजेपाम र गाजासहित उनीहरूलाई पक्राउ गरेको हो। सफल भएका छौँ, जसबाट 648 थान विभिन्न किसिमका लागू पदार्थहरू पक्राउ गरिएको छ भने 2 बोरा
6 केजी चाहिँ गाँजा पक्राउ गरेर अनुसन्धान गरिराखेका छौँ र युवा जगतमा लागु औषधले पार्न सक्ने नकारात्मक असरका सम्बन्धमा हामीले चेतनामूलक कार्यक्रमहरू मार्फत सचेतना फैलाउने कार्य अहिले लागु औषधमा संलग्नमाथि सूक्ष्म निगरानी गरेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। प्रहरीका अनुसार लागु औषध दुर्व्यसनी रोक्नका लागि विद्यालय, क्याम्पस र समुदायमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन हुँदै आएको छ। प्रहरीले 5 महिनामा लागु औषधसहित 5 जनालाई पक्राउ गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 184 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 267 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 184 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 267 जना निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7230 जनाको पीसीआर परीक्षण गर्दा 160 जना र 3788 जनाको एन्टिजेन परीक्षण गर्दा 24 जना गरी कुल 184 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जना मृत्यु भएको छ भने 267 जना निको भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,073 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,567 पुगेको छ भने 8,08,083 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,526 जना रहेका छन्, जसमध्ये 5,247 जना होम आइसोलेसनमा रहेका छन् भने 279 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 111 जना आइसियु र 28 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 3 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 15 जना कोरोना संक्रमित थपिएका छन्। कोभ्याक्स सुविधा मार्फत आएको कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सनको 41 लाख खोप नेपाललाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई नेपालका लागि जर्मनीका राजदूत डाक्टर स्टेफन सेकले खोप हस्तान्तरण गर्नुभएको हो। खोप पुष 4 देखि देशभरका 12 देखि 18 वर्षसम्मका करिब 18 लाख बालबालिकालाई लगाइने सरकारको तयारी छ। एक डोज मात्र लगाइ पुग्ने जोन्सन खोपको 7,19,650 डोज पनि काठमाडौँ आइपुगेको छ। 21,76,000 जोन्सन खोपमध्ये पहिलो चरणमा उक्त खोप आएको हो। सरकारले सुरक्षित, भरपर्दो, विश्वासिलो र प्रविधि मैत्री बनाउँदै विभागकै कार्यालय त्रिपुरेश्वर स्थित कार्यालयबाट ई-पासपोर्ट दिने व्यवस्था सुरु गरेको छ। तर सुरुवातको चरणमा नै सेवाग्राहीले घण्टौसम्मको लाइन र समयमै काम नभएको गुनासो गरेका छन्। शान्ता दनुवारको रिपोर्ट। सरकारले हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट एमआरपीलाई विस्थापित गर्ने लक्ष्यसहित विद्युतीय राहदानी ई पासपोर्ट प्रयोगमा ल्याएको छ। परीक्षणको रूपमा सुरु गरिएको ई पासपोर्ट लिनेको संख्या दैनिक 300 को हाराहारीमा पुगेको विभागले जनाएको छ। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने विभागको लक्ष्य छ। ई पासपोर्ट बनाउन चाहने व्यक्तिले आफ्नो विवरण सहित जिल्ला प्रशासन कार्यालय मार्फत फारम भर्न सक्नेछन्। यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। जिल्ला प्रशासनमा फारम भरेको करिब 15 दिनमा सेवाग्राहीले ई पासपोर्ट पाउने जानकारी समेत दिएको छ। ई पासपोर्ट बनाउने काम अनलाइन मार्फत हुने भएकाले सहज हुने र पासपोर्ट छाप्न समय नलाग्ने साथै सेवाग्राहीले पनि घण्टौं लाइनमा बस्नु नपर्ने विभागको भनाइ थियो। तर राहदानी विभाग पुगेका सेवाग्राहीको गुनासोले परीक्षणको क्रममा नै वितरणको काम अव्यवस्थित देखिएको छ। सेवाग्राहीले आवश्यकता अनुसार घरमै बसेर अनलाइन मार्फत पासपोर्ट लिने समय र मिति तोकिने भए पनि पासपोर्ट लिन आउँदा घण्टौं लाइनमा बस्नु परेको गुनासो गरेका छन्। लाइन उत्तिकै छ, मान्छे उत्तिकै तनावमै छन्। हुनेको काम भइरहेछ, नहुने लाइनमा बसै छ। लाइन बाहिर मात्र होइन, भित्र पनि जता पनि त्यस्तै छ होइन। अब अस्ति मान्छेहरू थिएन पनि होइन। अब फोटो खिच्नलाई टन्नै मान्छे बसेको छ, रुजु गर्नलाई 2 जना बसेको छ। राति 6 बजे काम गरेर गएर आएँ, अहिले यहाँ बसिरहेको छु, 3 घण्टा भइसक्यो, काम भएको छैन
सिस्टम केही पनि सिस्टममा चले छैन, लाइन उत्तिकै छ, मान्छेलाई उत्तिकै तनाव छ। फर्म भरेर टाइम स्लट लिएर यहाँ आउने त त्योसम्म त ठिकै छ, तर यहाँ पासपोर्ट कलेक्ट गर्ने ठाउँमा चाहिँ एकदम अनम्यानेज जस्तै लाग्यो। अनि जस लाइक 1 घन्टाको पुरै ब्रेक लिइदिएर गरेपछि त अब लाइक टाइम लिएर आएको हुन्छ नि त, अफिसबाट टाइम लिएर आएको हुन्छ, कोही उहाँ बच्चा लिएर आइराख्नु भएको थियो, अब त्यो त गाह्रै भयो नि त। सो मेबी पालो गरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेछ। हाम्रो पनि पहिले जस्तै सिस्टम होला भनेर अगाडि नै आइयो, बरु 15,000 दिएर भयो नि, एकदम निकालेर जाम्ला भन्यो। 15-20 दिन भइसक्यो यहाँ बसेको, हामीसँगै आएकोले चाहिँ कसरी बनायो त्यो थाहा छैन, उनीहरू बनाएर पनि गइसके। अनि हामी चाहिँ बसे 15 दिनमा हिजो बल्ल बाहिरदेखि लाइन लागेर भित्र पनि लाइन लागेर एसएमएस आएको छ, यसमा आज हुँदैन भनिएको छ, खै कतिखेर हुने हो, बसेका चाहिँ छौँ, 7 बजेसम्म हुन्छ कि भन्ने आश हो। सुरुवाती चरण भएकाले तत्काल केही सङ्ख्यामा मात्र ई पासपोर्ट बनाउने भएकाले विभागमा पासपोर्ट बनाउन आउनेको भिडभाड नहुने विभागले जनाएको थियो। तर व्यवस्थापन चुस्त नहुँदा सेवाग्राहीले समयमै सेवा पाउन सकेका छैनन्। विभागका अनुसार अबको केही दिनभित्र सबै जिल्लाहरूबाट ई पासपोर्ट वितरण गर्ने जनाएको छ, जसले गर्दा सेवा लिनका लागि केही सहज हुने विभागले जनाएको छ। विभागमा के गरेका छौँ भने चाहिँ विभागमा चाहिँ दैनिक रूपमा सङ्ख्या बढाउँदै लगेका छौँ हैन, दैनिक रूपमा सङ्ख्या बढाउँदै लगेका छौँ। तर विभागमा मात्रै सङ्ख्या बढाएर गर्नुभन्दा सँगसँगै जिल्ला प्रशासन कार्यालयहरूमा पनि गर्दै जाने भनेर यो विकमा चाहिँ हामीले काठमाडौँ, भक्तपुर, ललितपुरमा इन्स्टल गरेर अर्को विकदेखि त्यहाँबाट पनि सुरु गर्ने भनेर हामीले चाहिँ अहिले हाम्रो टोलीहरू जिल्ला प्रशासन कार्यालय गएर काम गरिरहेको अवस्था छ हैन। त्यस हिसाबले गर्दाखेरि मैले अघि नै भने 2 विक्सभित्रमा चाहिँ यो काठमाडौँ उपत्यकाभित्रका जिल्ला र राजधानी विभागबाट चाहिँ सहज भइसक्छ। विभागले ई पासपोर्ट जारी गरेपछि अत्यावश्यक बाहेक एमआरपी नलिन आग्रह गर्दै आइरहेको छ। यसकारण पनि ई पासपोर्ट लिनेको सङ्ख्या बढ्दै गइरहेको छ। तर सेवाग्राहीको माग अनुसारको व्यवस्थापन र सहजीकरणमा भने विभाग चुकिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पासपोर्ट लिन कतिको सहज छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। शुक्रबारतिर बुझाएपछि फर्म, त्यसपछि मेसेज आयो तपाईँको रिजेक्ट भयो, बायोमेट्रिक फोल्ड भयो भनेर। अनि रिजेक्ट भएपछि हामी के गरे, अब आइतबारतिर आए, शनिबार त बन्द हुन्छ, आइतबार आए। अनि आइतबार आइसकेपछि के भयो, त्यहाँ बन्द रहेछ र अफिस सामान मिलाउँछ भनेर आज बन्द भयो। त्यहाँ हामीले नोटिस दिएन, तर बन्द छ आज भनेर भन्यो। यहाँ आएर फेरि त्यति टाटाबाट बन्द छ भन्यो। अनि त्यसपछिबाट हामी के गरेँ, फेरि फर्केँ। अनि आइतबार फर्केँ, अनि सोमबार फेरि आएको होइन। अनि बायोमेट्रिकहरू दिइसकेपछि भोलि आउनु 11 बजेतिर भन्नुभयो। भोलि 11 बजेतिर आएँ, पासपोर्ट आएन फेरि होइन। 13 तारिकको 11 बजे आयो, पासपोर्ट आउँदै आएन 14 तारिकको। अनि त्यसपछि फेरि दिनभरि लाइन लागेर घर फर्केँ। अनि 15 तारिक आएँ, दिनभरि लाइन लागेको फेरि। अनि बेलुकीतिर फेरि के भयो, तपाईँको भएन। अनि त्यसपछि फेरिदेखि तपाईँको त्यो सिस्टममै आएको छैन, नामै छैन तपाईँको सिस्टममा भन्दो रहेछ। अचानक नाम छैन, सिस्टम चेक गरेको छ, कहाँ नाम आएन के आएन होइन। लास्टमा फेरि हामीहरूको सिस्टम चेक गर्न लगाएर अनि फेरि अप्लाई गऱ्यो। त्यहाँ सिस्टममा छ, हाम्रो डकुमेन्ट थियो, त्यो डकुमेन्टको कोड लेखेर माथि लगेर फेरि अप्लाई गरिसकेपछि अनि अब फेरि भोलि आउनु रे भन्यो हामीलाई, आजको दिन। अनि आज फेरि आएको छु यहाँ, बिहानदेखि लाइन लागेर अहिले खाना जानु, मेसेजमा छ आइसकेको छ भनेर तपाईँको पासपोर्ट। आज चाहिँ बल्ल मेसेज आयो, अनि पासपोर्ट आइसकेको छ भनेर त आयो। अनि लाइन लागेको छ, अब भोलि चाहिँ जसको त्यो के गरेको छ त्यसको चाहिँ आज नहुन नि सक्छ अरे। त्यही पनि बेलुकीतिरसम्म बस्नु भयो भने हामी दिन्छौँ भनेर हामीलाई फेरि अहिले त्यो फर्काएको छ कि के गर्छ थाहा भएन। बेलुकीसम्म चाहिँ त्यो 3 घन्टा भइसक्यो, अब पालो आएको छैन, अब ब्रेक टाइम भनेर भनेको छ, अब खै कहिलेबाट खुल्ने हो। अब गइरहेछ, अरूहरूबाट बोलाइरहेछ, फेरि खै उता भित्रबाट आउनेहरूको। अब हाम्रो चाहिँ खै त्यहीँ कुरेर बस्यो। अब प्रब्लम त धेरै प्रब्लम छ नि, 3 घन्टा वेट गर्नु भनेको त थोरै होइन नि, मान्छेहरू कहाँबाट आउनुपर्छ। अब हामी अब बर्दियाबाट आउँछौँ, अब यहाँ आएर कोठा भाडा बस्नुपर्छ, कति दिन कुर्नुपर्छ। अब आउँदा नि टाइम लाग्छ, जाँदा नि टाइम लाग्छ। अनि त्यही भएर प्रदेशको बनाइदिएको भए सबैलाई सहज हुन्थ्यो भन्ने मेरो धारणा हो। सिस्टमेटिकै भएको छैन होइन, त्यही राम्रोसँग उयो नै भएको छैन। लाइन बस्नुपर्छ धेरै लामो, घरि एकछिनमा उठेर हिँडिदिनुहुन्छ, घरि उयो नै हुँदैन। अनि राम्रोसँग चेक पनि गरिदिनुहुन्न। अघि मैले यो पेपर बुझाएको त्यो भने कि भोलि आउनु, अब भोलि आएपछि मेसेजमा आज कलेक्ट गर्नु भन्नुभएछ, अनि हामीलाई पठाइदिने, यस्तो भयो नि त होइन।
यो फर्म दिएको फेरि फिर्ता दिएर भोलि आउनु भन्नुभयो। सिस्टमेटिक नै भएन के यो जति भन्नुभएको छ नि उहाँले म्यासेज गर्नुभयो हामी आयौँ अब दिनु त पर्ने हो नि किन दिनु भएन कि म्यासेज त पठाउनु भयो त दिनु पनि पर्यो नि त त्यही अनुसारले त कुनै पनि यता पनि उता पनि भएको छैन के जहाँ हामी राजस्व बुझाउनु पर्ने त्यहाँ पनि ठिक छैन अनि नम्बर वाइज दिनुभएको छ टोकन दिनुभएको टोकन अनुसार त केही गरेकै छैन कि त्यही भएर केही पनि सहज चाहिँ भएन। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि मलेसियामा डुङ्गा दुर्घटना इन्डोनेसियाका 11 जनाको मृत्यु 27 बेपत्ता 20 पुरुष र 2 महिलाको जीवित उद्धार। र बङ्गलादेशमा जारी साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा भोलि नेपाल र भुटान भिड्दै भुटानलाई जित्नै पर्ने नेपालको बाध्यता। अब पालो अर्थ समाचारको। साथी मार्टले देशका विभिन्न क्षेत्रमा उत्पादन भएका वस्तुलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजान पहल गर्ने जनाएको छ। आज काठमाडौँमा एक कार्यक्रम गर्दै साथी मार्टलाई देशैभरि सञ्चालन गरी देशी उत्पादनलाई विदेशी बजारसम्म लैजान पहल गर्ने जनाएको हो। हालसम्म साथी मार्टले 37 जिल्लामा अनलाइन सेवा दिँदै आएको छ। आजदेखि साथी मार्टले मोबाइल एप्लिकेसनको समेत सुरुवात गरेको छ। अब उपभोक्ताले सजिलै साथी मार्टको एप प्रयोग गरेर खाद्यान्न तथा अत्यावश्यक वस्तुको आयात गर्न सक्ने संस्थाले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ विजयी। खड्काले 2121 र गुरुङले 1908 मत पाए। नेपाली कांग्रेसको महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा विजयी। महामन्त्री पदमा पराजित नेता रिजालद्वारा रक्षा मन्त्रीबाट राजीनामा। राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 12 गते हुने निर्वाचन आयोगद्वारा दल दर्ताका लागि आह्वान। मलेसियामा डुङ्गा दुर्घटना इन्डोनेसियाका 11 जनाको मृत्यु 27 बेपत्ता 20 पुरुष र 2 महिलाको जीवित उद्धार। र बङ्गलादेशमा जारी साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा भोलि नेपाल र भुटान भिड्दै भुटानलाई जित्नै पर्ने नेपालको बाध्यता। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।